कृष्णवती गाउँपालिका भित्र रहेका माध्यमिक विद्यालयहरूलाई समावेश गरेर राष्ट्रपति रनिङ सिल गर्दै आएका छौँ। प्रत्येक विद्यालयमा हामीले एथलेटिक्सको चाहिँ प्रशिक्षकलाई पठाएर चाहिँ त्यसको तयारी चाहिँ पूर्व तयारीहरू गरिराखेका छौँ। हस्पिटलदेखि एम्बुलेन्सको सहितको व्यवस्था हामीले गरेरै कार्यक्रमहरू गरिराखेकै छौँ। स्वास्थ्यको लागि खेलकुद र चाहिँ स्वास्थ्यको लागि खेलकुद चाहिँ स्थानीय तहको सँग तुलना गर्दा चाहिँ हामीले पनि खेलकुदमा चाहिँ राम्रै चाहिँ विकास गरिराखेकै छौँ। हामीलाई भौतिक पूर्वाधार चाहिँ को समस्या चाहिँ भने फेरि छँदैछ। दर्शक महानुभावहरु नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्र, आज हामी तपाईँहरू माझ खेलकुद विषयसँग सम्बन्धित रहेको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा रहेको सुनापति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष गोविन्द घिमिरेजी हुनुहुन्छ र विशेष गरी यही चैत्र 13 गतेदेखि सुरु हुन लागेको तेस्रो राष्ट्रपति रनिङ सिलको विषयमा चाहिँ त्यो कार्यक्रमको विषयमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। के कस्तो तयारी रहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर गोविन्द घिमिरेजी स्वागत छ यहाँ कार्यक्रममा। मेरो पनि यहाँहरूलाई नमस्कार। आरामै हुनुहुन्छ? एकदम आरामै छु। रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ सिलको हुन गइरहेको छ, यो कार्यक्रम हुन गइरहेको छ, यसको पूर्व तयारी के कस्तो रहेको छ यो बारेमा जानकारी गराइदिनुहोस् न। हामीले सुनापति गाउँपालिकाभित्र रहेका माध्यमिक विद्यालयहरूलाई समावेश गरेर राष्ट्रपति रनिङ सिल गर्दै आएका छौँ। हामीले पहिलो र दोस्रो राष्ट्रपति रनिङ सिल गरिसकेका छौँ भने यो तेस्रो राष्ट्रपति रनिङ सिल 2077 चैत्र 13 गते हामी उद्घाटन गर्दैछौँ। माननीय पूर्व गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा हामीले 13 गते राष्ट्रपति रनिङ सिल उद्घाटन गर्दैछौँ। उहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ रामेछाप जिल्लाबाट। हामीले यो वर्षको राष्ट्रपति रनिङ सिलमा मार्सल आर्ट बाहेकका विधाहरूलाई समावेश गरेका छौँ। भलिबल छात्र छात्रा, कबड्डी छात्र छात्रा र एथलेटिक्समा छात्र छात्रा गरेर हामीले तिनैवटा खेल विधाहरूलाई समावेश गरेका छौँ भने एथलेटिक्सतर्फ हामीले 3000 चाहिँ मिटरको दौड छात्र छात्रा र 4x400 रिले छात्र छात्रालाई हटाएर हामीले फिल्डतर्फ ज्याभलिङ थ्रो, सर्ट पुट, त्यसै गरी हाई जम्प, लङ जम्प, ट्रिपल जम्प छात्र छात्राकै राखेका छौँ। त्यसै गरी ट्र्याकतर्फ 100 मिटर, 200 मिटर, 400 मिटर, त्यसै गरी 800 र 1500 हामीले छात्र छात्राकै दौड चाहिँ राखेका छौँ भने कबड्डीमा छात्र छात्रा र भलिबलमा छात्र छात्रा गरेर 12 माध्यमिक विद्यालय जो सुनापति गाउँपालिकाभित्र वडा नम्बर 1 सतलिङ्गेश्वर मावि, वडा नम्बर 2 मन्दर मावि, मावि मन्दर, त्यसै गरी अग्लेश्वर चाहिँ माध्यमिक विद्यालय दिमी पोखरी, त्यसै गरी कृष्ण वर्णेश्वरमा चाहिँ माध्यमिक विद्यालय मानपुर छ भने, त्यसै गरी वडा नम्बर 3 रहेको पशुपति माध्यमिक विद्यालय, त्यसै गरी साँधी डाँडा, त्यसै गरी माथि सुहारामा रहेको जनजागृति माध्यमिक विद्यालय, त्यसै गरी डोङमामा रहेको कृष्ण चाहिँ माध्यमिक विद्यालय छन्। त्यसै गरी वडा नम्बर 4 कुशेश्वर चाहिँ माध्यमिक विद्यालय डौ चाहिँ माध्यमिक विद्यालय डौ, त्यसै गरी वडा नम्बर 5 रहेको जलदेवी चाहिँ माध्यमिक विद्यालय खनियापानी, कृष्णपुरी माध्यमिक विद्यालय रूपाकोट र बाल माध्यमिक विद्यालय भिरकोट गरेर हामीले 12 माध्यमिक विद्यालयहरूबाट 8 कक्षादेखि 12 कक्षासम्म पढ्दै गरेका 18 मुनिका खेलाडीहरूलाई समावेश गरेर हामीले यो चाहिँ चैत्र 13 गते राष्ट्रपति रनिङ सिल भव्यतापूर्वक यसलाई चाहिँ उद्घाटन गरेर खेललाई अगाडि बढाउने तयारी गरिराखेका छौँ। तपाईँले भन्नुभयो 12 स्कुलका 18 मुनिका हजुर
जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सहभागिता हुँदै हुनुहुन्छ, उहाँहरूको लागि प्रशिक्षण के कस्तो दियो र उहाँहरूलाई चाहिँ उहाँहरूकोलाई त्यो खेलमा सहभागिता गराउनु पूर्व तयारी चाहिँ के कस्तो रह्यो उहाँहरूको त्यो बारेमा बताइदिनुहोस् न। हामीले गत वर्षदेखि नै विद्यालयहरूमा खेल प्रशिक्षक पालिका स्तरबाट खेलकुद समिति मार्फत हामीले पठाउने व्यवस्था चाहिँ चाहँदा चाहँदै पनि टुका चाहिँ कार्य भएको छैन। तथापि विद्यालयहरूले चाहिँ खेल प्रशिक्षकको व्यवस्था गरेर चाहिँ राष्ट्रपति रनिङ सिलभित्र रहेका खेलहरूलाई अगाडि बढाइरहेको अवस्था छ। हामीलाई थाहा छ अब चाहिँ गत वर्ष यो शैक्षिक सत्रमा चाहिँ कोरोनाको कारणले गर्दाखेरि अधिकांश विद्यालयहरू बन्दको अवस्थामै रह्यो र पछिल्लो चरणमा जब विद्यालयहरू खुलिराखेका छन् चाहिँ पढाइलाई बढी फोकस गरिराखेकै अवस्थामा थोरै समय जो चाहिँ यो चाहिँ शैक्षिक सत्र जो पढाइको लागि थियो त्यसमा पनि अब केही बिचबाट पनि हामीले यो राष्ट्रपति रनिङ सिलको लागि सबै विद्यालयहरूले तयारी गरिराखेको छ। हामीले खेलकुद समिति मार्फत सुनापति गाउँपालिकाको तर्फबाट हामीले खेल सामग्रीहरू तयारीको लागि पठाएका छौँ। प्रत्येक विद्यालयमा हामीले एथलेटिक्सको चाहिँ प्रशिक्षकलाई पठाएर चाहिँ त्यसको तयारी चाहिँ पूर्व तयारीहरू गरिराखेका छौँ। भलिबलमा विगतदेखि नै त्यहाँ चाहिँ दक्ष चाहिँ खेल टिचरहरू भएको र कबड्डीको हकमा हामीले यसपालि अलिमा चाहिँ अब पहिलोचोटि राष्ट्रपति रनिङ सिलमा राखिराखेको पनि छौँ र त्यहाँ चाहिँ हामीले कबड्डीलाई पनि अगाडि बढाइराखेकै अवस्थामा हामीले यो तयारी गरिराखेका छौँ। कुन ठाउँमा हुँदैछ यो खेल? यो हामीले सुनापति गाउँपालिकाको खेल मैदान साँधी डाँडामा जहाँ हामी विगत वर्षदेखि गर्दै आइराखेका थियौँ त्यही स्थानमा हामी यो उद्घाटन र खेल चाहिँ सञ्चालन गर्छौँ। सर, पालिका स्तरबाट तपाईँहरूलाई यो कार्यक्रमको लागि के कस्तो सहयोग रहेको छ, जनप्रतिनिधिहरूको सहयोग के कस्तो रहेको छ तपाईँहरूलाई? यो विशेषतः हामी खेलकुद समितिले यो कार्यक्रमको व्यवस्थापकीय पाटोलाई हेरे पनि यो गाउँपालिकाकै कार्यक्रम हो। राष्ट्रपति रनिङ सिल हरेक गाउँपालिका र हरेक स्थानीय तहहरूले नै गर्ने कार्यक्रम भएको हुनाले सुनापति गाउँपालिकाको अध्यक्ष श्री धावा लामाज्यू, त्यसै गरी उपाध्यक्ष गीता विष्टज्यू र पाँचैवटा वडाका वडा अध्यक्षज्यूहरू यसमा लागि पर्नु भएकै छ र उहाँहरूको चाहिँ सपोर्टमै हामी यो कार्यक्रमहरू सहयोगमा प्रत्यक्ष संलग्न भएरै चाहिँ हामी यो कार्यक्रम सम्पन्न गर्दैछौँ। जनसहभागिता र स्थानीयहरूको साथ सहयोग कतिको पाउने अपेक्षा गर्नुभएको छ? विशेष गरेर खेलकुद क्षेत्रमा र विशेष गरेर यो चाहिँ विद्यार्थीहरूको विशेष गरेर बालबालिकाहरूको सर्वाङ्गीण विकासमा खेलकुद पनि एउटा पाटो हो र चाहिँ राष्ट्रिय खेलकुद परिषद चाहिँ देखि खेलकुदमा चाहिँ मन्त्रालयदेखि नै यो चाहिँ वृद्धि विकासको लागि नै हामीले यो राष्ट्रपति रनिङ सिल भनेर विद्यालय तहसम्म यो चाहिँ राज्यले लगिराखेको छ। त्यही रूपमा हामीले बुझेर यसलाई चाहिँ हामी अगाडि बढाउने हुँदाखेरि जनसमुदायहरूको यसमा भरपूर चाहिँ सपोर्ट सहयोग अब अझ म चाहिँ विद्यालय व्यवस्थापन समितिमा रहनुहुने चाहिँ उहाँहरूको चाहिँ प्रत्यक्ष चाहिँ सहभागितामा चाहिँ विद्यालयहरूमा खेल गतिविधिहरू भइराखेको छ, उहाँहरूको सहयोगमा चाहिँ सपोर्टमा भइराखेको म देखिराखेको छु। जस्तो कार्यक्रमको दौडानमा खेलको दौडानमा त्यहाँ सहभागिता हुने प्रतियोगीहरू जो खेलाडीहरू हुनुहुन्छ उहाँहरू भाग लिइरहँदाखेरि उहाँहरूको स्वास्थ्य अवस्थालाई के कस्तो ध्यान दिइरहनु भएको छ? तपाईँहरूले केही घाउ चोटपटक लाग्यो भनेदेखि प्राथमिक उपचारको व्यवस्था के कस्तो छ त्यो बारे पनि प्रश्न दिनुहोस् न। हामीले विगतदेखि नै अब फर्स्ट एडको व्यवस्था गर्छौँ र विशेष गरेर हामीसँग गाउँपालिकाकै चाहिँ कार्यालय नजिकको ग्राउन्डमा खेल चाहिँ हुँदाखेरि हामीले त्यहाँ रहेको स्वास्थ्य विभागलाई स्वास्थ्यको टिमहरूलाई हामीले प्रत्यक्ष त्यहाँका डक्टर नर्सहरू चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ कै उपस्थितिमा हामीले कार्यक्रमहरू गर्छौँ र गाउँपालिकाले चाहिँ कुनै पनि बालबालिकाहरूलाई चाहिँ खेलको अवधिभित्र घाउ चोट लाग्दाखेरि हाम्रो त्यसलाई चाहिँ हस्पिटलदेखि एम्बुलेन्सको सहितको व्यवस्था हामीले गरेरै कार्यक्रमहरू गरिराखेकै छौँ। विजेताहरूको लागि के कस्तो पुरस्कारहरूको व्यवस्था गर्नुभएको छ? विशेष गरेर राष्ट्रपति रनिङ सिलमा चाहिँ यो नगद पुरस्कार भन्दा पनि यो चाहिँ अब ट्रफी मेडलहरूको काउन्ट हुने चाहिँ गेम हो। तथापि हामीले
प्रथम हुने विद्यालयलाई 15,000 चाहिँ द्वितीय हुने चाहिँ विद्यालयलाई हामीले 9,000 र तृतीय चाहिँ हुने राष्ट्रपति रनिङ सिलमा तृतीय स्थान हासिल गर्ने विद्यालयलाई 6,000 हामीले पुरस्कार को नगद पुरस्कार मेडल ट्रफी र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। सुनापती गाउँपालिका खेलकुद विकास समितिले विगतमा गरेका कार्यक्रमहरू भन्दा अहिले गर्न आएको कार्यक्रमहरू के कस्तो भिन्नता छ र विगतमा ती कार्यक्रमहरू गर्दै आउँदाखेरिको कठिनाई के कस्ता थिए र त्यसलाई चाहिँ पार गर्न कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ र अहिले चाहिँ के कस्तो सहजीकरण भएको छ अथवा अहिले पनि त्यस्तो कठिनाइहरू केही छन् जस्तो लाग्छ तपाईँलाई? हजुर, यो महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद। विगतदेखि नै विशेष गरेर हाम्रो भौगोलिक बनावटको कारणले गर्दाखेरि अधिकांश नेपालका स्थानीय तहहरू मा चाहिँ खेल चाहिँ पूर्वाधारको समस्या छ, मुख्य चुनौतीको रूपमा रहेको। विद्यालयहरूमा पनि खेल मैदानहरू नहुने र चाहिँ त्यहाँ पूर्ण अभ्यास गर्ने एउटा चाहिँ वातावरण नभइराखेको र सुनापती गाउँपालिकाको हकमा हामीसँग चाहिँ खेल मैदानहरू पर्याप्त चाहिँ एथलेटिक्सको लागि चाहिने, फुटबल भलिबल चाहिँ लगायतका गेमहरूको लागि चाहिने चाहिँ भौतिक पूर्वाधारमा अलिकति कठिनाइ छ। त्यसै गरेर हामीले अब विगतहरूमा पनि देखिराखेको खेलसँग सम्बन्धित अब चाहिँ विशेष गरेर हामीले राष्ट्रिय खेलकुद परिषदले एउटा नारा छ, राष्ट्रको लागि खेलकुद र चाहिँ स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा जुन नारा छ, हाम्रो उद्देश्य विगतदेखि नै भोलिसम्मको चाहिँ उद्देश्य भनेको राष्ट्रको लागि खेलाडीले के योगदान गर्न सक्छ, सँगै अब चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हरेक व्यक्तिको चाहिँ स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष संलग्न राख्ने चाहिँ खेल चाहिँ हरेक खेल चाहिँ विधालाई हामी कसरी चाहिँ उपयोग गर्न सक्छौँ यही विषय नै हुन्छ। त्यो तथापि हामीले कार्यक्रम प्रतियोगिताहरू गर्दाखेरि केही चुनौतीहरू हाम्रा प्रशिक्षकहरूलाई बाहिरबाट लैजानुपर्ने, ती प्रशिक्षकहरूको हरेक खेलका चाहिँ प्रशिक्षकहरू हामीले उत्पादन गर्न सकिराखेका छैनौँ। प्रत्येक विद्यालय र वडा स्तरमा चाहिँ हामीले जस्तो अहिले हामीले मार्सल आर्टका गेमहरू कराते उसु लगायतका चाहिँ त्योकान्दो लगायतका खेलहरूलाई समावेश गर्न सकिराखेका छैनौँ। त्यसका कारण भनेको चाहिँ जस्तो कबड्डीकै कुरा गर्ने हो भने पनि अहिले हामी चाहिँ धुले मैदानमा कबड्डी गराउँदैछौँ, त्यसको चाहिँ विशेष गरेर चाहिँ म्याटको हामीले व्यवस्था गर्न सकिराखेका छैनौँ। चाहिँ हामीसँग कुनै कबड्ड हलको भलिबलको लागि कबड्ड हलको चाहिँ व्यवस्था हामीले गर्न सकिराखेका छैनौँ। यी चुनौतीहरूकै बिचमा हामी गरिराखेका छौँ, तर यो पटक हामीले अझ विगतको भन्दा कठिनाइहरूबाट पाठ सिकेर यसलाई अझ चाहिँ राम्रो बनाउने ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ। जनप्रतिनिधिहरूसँग गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूसँग चाहिँ यहाँहरूको पहल कदम के कस्तो रहेको छ त्यस्ता पूर्वाधारहरू विकासको लागि, जुन अघि तपाईँहरूले जुन किसिमको कठिनाइहरू भन्नुभयो ती कठिनाइहरू समाधान गर्नको लागि चाहिँ उहाँहरूको ध्यानाकर्षण कस्तो छ? ध्यानाकर्षण हामीले विगतदेखि नै गर्दै आइराखेका छौँ। 2075 सालको राष्ट्रपति रनिङ सिल र चाहिँ सुनापति गाउँपालिका अध्यक्ष कपको चाहिँ प्रथम चाहिँ अध्यक्ष कपमा हामीले माननीय श्याम कुमार श्रेष्ठले नै मञ्चबाट उहाँले चाहिँ हामीले यो अब भौतिक पूर्वाधारको लागि चाहिँ म अर्को पटक बजेट छुट्याउँछु भन्नुभयो र उहाँले सांसद विकास कोषबाट 50,00,000 रुपियाँ चाहिँ कबड्ड हलको लागि भनेर छुट्याउनु भयो। त्यसै गरी गाउँपालिकाले पनि विभिन्न वडा स्तरमा चाहिँ ग्राउन्डहरूको निर्माणको लागि बजेटहरू छुट्याइराखेकै अवस्थाहरू छ। तथापि चाहिँ सांसद विकास कोषबाट आएको 50,00,000 चाहिँ हामीले अघिल्लो वर्ष चाहिँ त्यसलाई कोभिडको कारणले चाहिँ त्यो सम्पन्न गर्न नसक्दा हामीले त्यसलाई चाहिँ गाउँपालिकाले त्यसलाई चाहिँ रकमान्तर गरेर एम्बुलेन्स र चाहिँ सब बाहनतिर त्यसलाई गरिएको छ र यो वर्ष चाहिँ उहाँले फेरि हामी चाहिँ खेलकुदलाई चाहिँ रकम चाहिँ दिने प्रतिबद्धता जनाउनु भएको छ। वडाबाट र चाहिँ गाउँपालिका तहबाट पनि भएकै छ र राज्यको पनि केन्द्रबाट पनि प्रत्येक स्थानीय तहमा एउटा रङ्गशालाको अवधारणा छ। तथापि सुनापती गाउँपालिकाभित्र पर्याप्त चाहिँ जग्गाको एउटा समस्या चाहिँ को कारणले गर्दाखेरि केन्द्रले दिने चाहिँ हामी त्यो सुविधाबाट पनि वञ्चित चाहिँ भइराखेको अवस्था छ र त्यो हामी पहल गरेर यो वर्ष चाहिँ हामी केन्द्रमा पनि रङ्गशालाको लागि आवश्यक डकुमेन्टहरू चाहिँ पूर्वाधार तयार गरेर चाहिँ जाने हामी तयारी गरिराखेका छौँ र यो भइराखेकै छ।
जस्तै अन्य गाउँपालिका भनौँ अन्यत्र ठाउँहरूको तुलनामा हेर्नु पर्दाखेरि सुनापति गाउँपालिकामा खेलकुदको विकास भएको कतिको पाउनुहुन्छ अथवा चाहिँ कतै हामी अझै पनि पछाडि परिरहेका छौँ अथवा हामीले फड्को मान्न सकिरहेका छैनौँ भन्ने जस्तो लाग्छ कि के छ अथवा चाहिँ यो रफ्तारमा गइरहेको छ यतिको स्पिडमा जानु नै यहाँको लागि चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ के लाग्छ तपाईँलाई अन्य गाउँपालिकाको हकमा जस्तो रामेछापभित्रैकै रहेको जो नगरपालिका हिजोदेखि मन्थली नगरपालिका थियो र चाहिँ आज स्थानीय तह चाहिँ देश संहितामा गइसकेपछि त्यहाँ चाहिँ रहे चाहिँ त्यसलाई एउटा मन्थली नगरपालिकाको रूपमा छ त्यो अलि समथर र चाहिँ सुविधाको हिसाबले पनि हिजो जिल्ला खेलकुदमा चाहिँ आबद्ध प्रशिक्षकहरू पनि रहेका कारणले त्यहाँ अब चाहिँ जुन ढङ्गको खेल विकास भइराखेको छ त्यो अन्यत्र अरू चाहिँ स्थानीय तहमा छ भन्ने मलाई लाग्दैन तथापि हामीले अरू स्थानीय तह चाहिँ गाउँपालिकाहरू चाहिँ रामेछाप नगरपालिकाको चाहिँ लगायतका चाहिँ स्थानीय तहको सँग तुलना गर्दा चाहिँ हामीले पनि खेलकुदमा चाहिँ राम्रै चाहिँ विकास गरिराखेकै छौँ हामीले त्यहाँ अहिले ताइक्वान्डो प्रशिक्षण चाहिँ एक वर्षदेखि ताइक्वान्डो प्रशिक्षण भइराखेको छ खेलकुदका हकमा पनि हामीले अब चाहिँ अध्यक्ष कप प्रत्येक वर्ष चाहिँ सुनापति गाउँपालिका अध्यक्ष कप भनेर हामीले त्यहाँ भलिबल ब्याडमिन्टन लगायतका खेलहरूलाई समावेश गरेर अध्यक्ष कपहरू गर्दै आइराखेका छौँ भने यो राष्ट्रपति रनिङ सिल्लाई पनि हामीले निरन्तरता दिइराखेका छौँ त्यहाँ चाहिँ फुटबल चाहिँ खेलका हिसाबले भलिबल खेलका हिसाबले अन्य खेलहरूमा पनि अब चाहिँ ब्याडमिन्टन लगायतका खेलहरूमा पनि राम्रै चाहिँ प्रगति नै छ तथापि हामीसँग मैले अघि पनि राखेँ हामीलाई भौतिक पूर्वाधार चाहिँ को समस्या चाहिँ भने फेरि छँदैछ ठिक छ हामीले समग्र रूपमा सुनापति गाउँपालिकामा हुन गइरहेको तेस्रो राष्ट्रपति रनिङ सिल 2077 को बारेमा हामीले यी कुराहरू गरिरहँदाखेरि जस्तो 13 गतेदेखि 16 गतेसम्म यो कार्यक्रम हुँदैछ यो कार्यक्रममा लाग्ने लागत खर्चहरूको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न कसरी चाहिँ तपाईँहरू खर्च जुटाउँदै हुनुहुन्छ अथवा कहीँ कतैबाट साथ सहयोग छ के छ यो बारेमा पनि प्रस्ट्याइदिनुहोस् न हामीले राष्ट्रपति रनिङ सिलमा चाहिँ केन्द्रबाट आउने चाहिँ सशर्तको 1,00,000 रुपियाँ चाहिँ प्रत्येक स्थानीय तहलाई पठाएको हुन्छ त्यो हाम्रो गाउँपालिकामा पनि छ र त्यसमा चाहिँ अब अरू चाहिँ थप कति चाहिँ रकमहरू लाग्छ त्यो चाहिँ गाउँपालिकाबाट र गाउँपालिकाले खेलकुद चाहिँ समितिको नाममा छुट्याएको बजेटबाट हामी त्यो कार्यक्रम सम्पन्न गर्छौँ ठिक छ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ यो कार्यक्रम जुन तपाईँहरूले गर्न लाग्नु भइरहेको छ यस कार्यक्रमको लागि हामी अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र जुन किसिमको कठिनाइहरूको बारेमा पनि यहाँले जानकारी गराउनु भएको छ जनप्रतिनिधिहरूबाट पनि यस्ता कठिनाइहरू चाहिँ समस्या बिस्तारै समाधान गर्नको लागि चाहिँ यस्ता समस्याहरूको समाधान गर्नको लागि चाहिँ ध्यान आकर्षण होस् भन्ने पनि हामी चाहन्छौँ कार्यक्रममा आइदिनु भयो आफ्नो समय र विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद गोविन्द घिमिरेजी यहाँहरूलाई चाहिँ यो कार्यक्रमको चाहिँ प्रचार प्रसारमा चाहिँ जुन वातावरण बनाइदिनु भयो आफ्नो चाहिँ धारणा राख्ने चाहिँ मौका दिनुभयो यसको लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यसको साथसाथै म चाहिँ सम्पूर्ण चाहिँ सुनापति गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू सम्पूर्ण चाहिँ विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थामा रहनुहुने महानुभावहरू लगायत चाहिँ त्यहाँका बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 13 गते उद्घाटन चाहिँ समारोहमा सहभागी भइदिन अनुरोध गर्छु जहाँ चाहिँ प्रमुख अतिथि श्याम कुमार श्रेष्ठ माननीय पूर्व गृह राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य त्यसै गरी 16 गते समापनमा पनि सहभागी भइदिन म अनुरोध गर्छु 16 गते समापनमा माननीय राधिका तामाङ उपसभामुख बागमती प्रदेशको हुनुहुन्छ उहाँहरूको प्रमुख आतिथ्यमा हामी समापन कार्यक्रम गर्दैछौँ यहाँहरूलाई फेरि पुनः नमस्कार धन्यवाद